फेवा आइडल 2075 ताके थौजे छोराको छय पूर्वडे सेलपरीकी बिरखा बाजे दिन मुग्या रे चचो मिलपरी बाजे लो बेति तिहे तोलो बाजे तिने मंगसिरर ठिमु मंगसिर 18 गते ठिमु दिन 8:30 बजे टाइम मु आसिक छौ बा हां क्यो रंगै तिखे के मा ग्राम खले मु छछु मु क्यो पछे 9 वर्ष त म 9 वर्ष त बा तिने दिन चोबरी 8:30 बजे आसिक छौ बर के मा तीर बा परिवार फातै भेलै छौ त मु पछे आसिक छौ र भेलै छौ त मु के मा ताई मैला परे ता चिन्दला ला परे बाबु दिन छ मु बाजे दिन भेल छौ मु बाबु 9 वर्ष त न बाबु ल आ आ बाजेङ छ 9 वर्ष त वर्ष कुल उतै आ वर्ष कुल ब तिनी ब नासे ब पार बेल छ म थे आसी चो ब नासर सा 8 बजे त ये तै एकदम ठे म के म ग्रह दश शनि ग्रह ताई मूल्य भने तै कष्ट तयार है तै थुआम जरी हो दिन छ म दे बाजे दिन दे एकदम छ म लो धन्यवाद म बाजे लो धन्यवाद म लो बाजे लो लो धन्यवाद पुंगो पोर खोसे पुंगो नमस्ते मामा आ छय पूर्वडे दिन थोइ मामा ए आ मंगसिरे 18 गते हजुर अनि च जानकारी पिबर खावा मामा ए छाउदै ल आ म तम त लो दि मा ओ तम तम भन्न त ठोची मे चु मंगसिरे 18 गते ने भन्जे न्यो भन्जे पुटपुटे दिन थोमे यो नास ठोर्बे चिमे भाल जमाएर यसो पुटपुटे सेरा भान्जा आसिक मिल परि ठोचीमा भाल ल Thank you.
Oh.
Mama, namaste, Mu. Namaste, Mama. Atini, enggak saya pun punya lain kali sih deh. Dalam hari Mama, itu kah pada itu kali ini cuma YouTube ini Mama. Tama, Mama, tama. Lo Mama, oh, lo Mama, lo Tama, lo Tama, lo. Oh.
Oh,
요 삼에 뭐가? 아니 아니 삼에 뭐 하려냐? 아니 나도 놈이 비라. 요 प्रतियोगिता हो तपाईको गाउँमा घरमा नाचेको हैन अरुको पनि हेर्नु पर्छ मेरो गाउँमा जस्तै हुनु पर्छ भनेको हैन कसरी हराउन लागेका लुकेका संस्कृति व्यवसायिक बन्नु पर्छ बजाएर नाचेर गाएर अब नेपालीको जीवन पनि चल्नु पर्छ यसको उद्देश्य त्यो एकदम आनन्द आउँछ तपाईको त्यो नाच गीत हेरेपछि तपाईलाई हामीले सुरुबाटै नै हेरेर हेरेर आइरहेका छौँ राम्रो छ यहाँहरू मलाई लाग्छ यो फेवा आइडलको एउटा दावेदार सशक्त टिम हो तपाईँहरू फेवा आइडल त्यो आइडल जित्ने थ्याङ्क यू सर थ्याङ्क यू त्यो एवार्ड उचाल्ने एउटा सशक्त टिम तपाईँहरूलाई मैले देखिरहेको छु प्रतीक्षा गर्नुहोला हामी रिजल्ट अन्तिममा गर्छौँ यहाँहरूलाई शुभकामना छ धन्यवाद थ्याङ्क यू सर थ्याङ्क यू सँगसँगै आजको तपाईँको यो प्रस्तुति छुट्टै युट्युबमा हामीले राखिन्छ र त्यो मोबाइलबाट या कम्प्युटरबाट देश तथा विदेशमा हेर्नेहरूलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ यो जति पनि हाम्रो यो आजको कार्यक्रमलाई जहाँ देश विदेशमा छरिएर रहनुभएका हाम्रा नेपाली दाजुभाइहरूलाई यो हाम्रो कार्यक्रमलाई हेरेर धेरै मात्रामा धेरैभन्दा धेरै लाइक सेयर कमेन्ट गरे हामीलाई फाइनलसम्म पुर्याउने सौभाग्य मिलाइदिनु हुन म विनम्र अनुरोध गर्दछु